तपाईँ तपाईँ राष्ट्रियताको नाममा एकजना महिला सांसदमाथि जुन खालको व्यवहार भइरहेछ, यदि यसलाई तपाईँहरूले चेक गर्नु भएन भने अनि नबिर्सनुहोस् बांग्लादेशको निर्माण कसरी भएको थियो। बांग्लादेशको निर्माण महिलाहरूले गरेका हुन्, किनभने त्यहाँ पाकिस्तानी सेनाहरूले रेप गरिरहेका थिए। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। प्रमाण र सबुत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ? यो चाहिँ तपाईको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ। नेपाल र चीनको बीचमा सिमाना सम्बन्धी छ, त्यो चाहिँ अहिले चाहिँ चीनले त्यहाँ मौनता धारण गरिरहेछ। नेपालले पनि, नेपालको सरकारले पनि त्यो कुरा स्पष्ट रूपले बोलिराखेका छैन, परिवर्तित गरिएको छ। मेरो विरोध त्यहाँ छैन। हामी कानुनका निर्माता छौँ र कानुनको निर्माताको काम के हुन्छ भने जब कुनै एक्जिस्टिङ कुनै सिम्बल छ, लोगो छ र त्यसमा चेन्ज भइरहेछ भने त्यसको आधार र कारण चाहिँ खुलाउनु पर्ने हो। तर सरकारले जुन विधेयक जुन पेश गरेको छ त्यसमा चाहिँ नेपालको वास्तविक सीमाका लागि यो परिवर्तन गरिएको छ, तर वास्तविक सीमाको आधार के हो त्यो चाहिँ संशोधन विधेयकमा खुलाइएको छैन। हिजो मैले माननीय परराष्ट्र मन्त्रीजीको मैले इन्डियन टिभीमा देखेँ आजकलमा, र उहाँले त्यहाँ खुलेर बोल्नु भएको छ कि यो 1816 को सन्धिको अनुसार हो। मेरो पनि चाहना त्यही हो कि सरकारले यो जुन अहिले जुन नयाँ नक्सा आइराखेको छ त्यसलाई यो 1816 को सन्धि बमोजिम हो त्यो चाहिँ सरकारले स्वीकार गर्नु पर्यो। किनभने 1816 को सन्धि नखुलाइकन यो अन्ध्यारोमा चाहिँ हात्ती छामे जस्तो छ। अनि त्यो 1816 को सन्धि कुरा खुलाइसके पश्चात त्यसपछि 1816 सन्धिको टोटालिटीमा डिस्कसन हुनुपर्छ। यहाँहरूलाई थाहा छ कि थाहा छैन, कतिजना 1816 को सन्धि जब 1814 मा जब सुगौली वार भइराखेको थियो र जब इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बीचमा यो तराई मधेसको भूभाग पुनः नेपाललाई दिने जब सहमति भयो, त्यो बेलामा चाहिँ तपाईको तराईमा क्रान्ति भएको थियो, धेरै विद्रोह भएको थियो। त्यहाँका मधेसीहरूले विद्रोह गरे र त्यो विद्रोहको आधारमा अन्तमा इस्ट इन्डिया कम्पनीले त्यो पछि चाहिँ एउटा मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही भएको छ, जसमा नेपालको तर्फबाट नेपालका राजा र इस्ट इन्डिया कम्पनीले, र त्यसैमा त्यो धारा 7 हो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङको कि चाहिँ जुन जुन बासिन्दा हुनुहुन्छ तिनीहरूसँग नेपालका राज्यले कुनै खालको भेदभाव गर्ने छैन हो। यही कुरा म उठाउन चाहन्छु। राष्ट्रिय एकताको लागि यदि 1816 को सन्धिको अनुसार नेपालको निशान छाप परिवर्तित भइरहेछ भने 1816 को सन्धि अनुसार तराई मधेससँग भइरहेको विभेद र त्यहाँको जुन समस्या छ त्यसलाई पनि हामीले उठाउनुपर्छ। यो दुईटै कुरा सँगसँग लाग्दा अनि राम्रो हुन्छ। मैले यही कुराहरू चाहिँ भन्न खोजेका थिएँ हैन, तर यो कुरा चाहिँ भन्नबाट चाहिँ जुन खालले सत्तासीन दलले जुन खालले विरोध गरेको छ यो चाहिँ संसदमा पनि हामीलाई विचारको अभिव्यक्ति छैन र मलाई कुन कारणले कुन आधारले चाहिँ सभामुखज्यूले यो जुन अस्वीकृत गर्नुभएको छ मैले त्यसप्रति आफ्नो विरोध जनाएँ अनि म निस्किया छु। अरू थप कुराहरू जस्तो मैले जुन दर्ता गराइसके पश्चात दुईटा कुरामाथि म तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। सबभन्दा पहिला अब अहिले त चाहिँ सबै जानकारहरूले जुन 9 सदस्यीय जुन विज्ञ समिति गठन भएको छ, अब त्यसबाट त यो विद्वत वर्गमा पनि यो चर्चाको विषय भइसक्या हो कि प्रमाणै नजुटाइकन अनि सरकारले किन नक्सा ल्यायो। भोलि प्रमाण नजुटाउन सक्दा के त सरकार पछाडि हट्छ? यो प्रश्न आइसक्या हो। म दोस्रो तपाईहरुलाई जानकारी गराउँछु, यो त्यत्तिकै सरकारले विज्ञ समिति गठन गरेको होइन। अहिले सर्वोच्च अदालतमा पुनः एकजना कोही ओलीजीले लगभग 20-25 दिन अगाडि चाहिँ एउटा मुद्दा दर्ता गराउनु भएको छ र त्यो चाहिँ अहिले 4-5 दिन अगाडि त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले शो कज जारी गरिकन त्यो मुद्दालाई चाहिँ अग्राधिकार पनि दिइसकेको छ। अब कुरो के छ भने जब सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ अनि त्यस बेलामा संसदले प्रमाण र सबुत नजुटाइकन यसरी चाहिँ नेपालको नक्सा परिवर्तन गर्न पाइन्छ?
यो चाहिँ तपाईँको सर्वोच्च अदालतको विरुद्धमा पनि अहिलेको जुन संसद जुन छ त्यो गइराखेको छ। र तेस्रो अत्यन्त महत्त्वपूर्ण कुरा, यही कुराहरू मैले भन्न खोजेका थिएँ, जब 1816 को सन्धि चाहिँ को आधारमा नक्सा परिवर्तन भइराखेको छ भने 1816 को सन्धि इस्ट इन्डिया कम्पनी, ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको हो हैन। र त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको सन्धिको जिम्मेवारी कसले लिने? भारतले लिने हो कि ब्रिटेनले लिने हो कि भारत र ब्रिटेन दुवैले लिने हो? भारत, ब्रिटेन र नेपाल तिनटैले बसेर छलफल गर्ने हो। र यसै बिचमा जुन चाहिँ तपाईँको 1961 मा जुन नेपाल र चीनको बिचमा सिमाना सम्बन्धी छ त्यो चाहिँ अहिले चाहिँ चीनले त्यहाँ मौनता धारण गरेको छ। नेपालले पनि, नेपालको सरकारले पनि त्यो कुरा स्पष्ट रूपले बोलिराखेका छैन। त्यसले गर्दा म के देखिरहेको छु भने त्यो सन्धिको अनुसार चाहिँ नेपाल र चीनको बिचमा टिङ्कर खोला जुन छ, टिङ्कर खोलालाई चाहिँ नेपाल र चीनको बिचको सिमाना बिन्दु ठानिएको छ। र त्यो ठानिसके पश्चात जुन लिपु लेकको बारेमा चीन र भारतले जुन सहमति गरेका छ त्यो सहमतिलाई पनि अब हामीले यसमा ल्याउनुपर्छ, छलफलमा ल्याउनुपर्छ। त्यसले गर्दा मलाई चाहिँ के लागिरहेछ भने वास्तवमा मेरो संशोधन प्रस्तावलाई सकारात्मक रूपमा लिकन सामाजिक सञ्जालमा पनि, अदालतमा जुन छलफल भइराखेको छ, अदालतमा पनि जुन एउटा विचाराधीन मुद्दा छ, अनि सरकारले केही समयको लागि विश्राम लिनु पर्थ्यो। किनभने मेरो प्रश्न के हो भने तपाईँ स्रोत प्रमाण खुलाउनुहोस्, अनि स्रोत प्रमाण खुलाइसके पश्चात म समर्थनमा छु। म यो निशान छापको विरुद्धमा छुइनँ जुन बाहिर जुन भनिरहेछ यो राष्ट्रद्रोही, राष्ट्रघाती हैन। यो सँगै जसरी तपाईको दलले पनि तपाईले राख्नु भएको संशोधन फिर्ता लिन गरेको आग्रहलाई किन तपाईले त्यो विषयमा केही दल अब यो चाहिँ अब यो मैले आज संसदीय दलमा गएर मैले यो कुरा राखिदिएँ हैन। मेरो प्रश्न के थियो भने जुन दिन पहिलोचोटि, हुन त जुन दिन मैले संसदमा सबभन्दा पहिला जुन भाषण गरेका थिएँ जसलाई चाहिँ बङ्ग्याइकन यहाँहरू यही संसदीय पत्रकार समाजबाट नै गएको थियो होला जस्तो लाग्छ। मैले त्यसमा छानबिन गरेका छैन। जब मैले नेपाल र चीन दुवैसँग संवाद गर्नुपर्छ अनि त्यस पश्चात चाहिँ भारतलाई सोधिकन किन नगरेको भने यहीँबाट पहिला फ्लोट भयो होला। को हुनुहुन्छ साथीभाइ मलाई थाहा छैन। अनि त्यस पश्चात चाहिँ संसदीय दलमा छलफल भएको थियो। मैले त्यही बेला भनेको थिएँ अब हामी पार्टीमा छलफल गरौँ। तर त्यति समय बितिसक्दा पनि पार्टीमा यस विषयमा चाहिँ छलफल भएको थिएन। अनि त्यस पश्चात 2-3 दिन अगाडि जुन माननीय राजेन्द्र श्रेष्ठजीले जुन बोल्नुभयो, जुन चाहिँ तपाईँ समर्थन जनाउनुभयो, अब त्यसको बारेमा पनि पार्टीमा छलफल भएको थिएन। अनि यो त अब चाहिँ कुनै पनि सभासदको स्वतन्त्रताको अधिकार हो नि हैन। किनभने त्यो बेलासम्म पार्टीले कुनै निर्णय गरेका थिएन। अनि निर्णय नगरिसकेको अवस्थामा मैले संशोधन प्रस्ताव दर्ता गराएको छु। धेरै नेपाली जनताहरू एकधिक्का भएको बेलामा हैन राष्ट्रियताको विषयमा चाहिँ जनताको भावना विपरीत गएर चाहिँ मैले यसो गरेँ। म एउटा तपाईलाई सोधौँ, तपाईले हो यही हो तपाईले राम्रो प्रश्न उठाउनु भयो। राष्ट्रियता के सीमाले बाँधिन्छ? यदि राष्ट्रियता सीमाले बाँधेको छ भने आज विश्वभरि जुन नेपालीहरू छन् के तिनीहरूको राष्ट्रिय भावनाको सम्मान नेपालले गर्न सक्छ कि सक्दैन? त्यसैले यो राष्ट्रियताको गलत व्याख्या भइरहेछ। सीमा भनेको टेक्निकल विषय हो। सीमा भनेको भारत, नेपाल, चीन, अब त ब्रिटेन पनि आयो। 1816 को सन्धि अनुसार यदि यो नक्सा परिवर्तन गरिएको छ भने अब ब्रिटेन पनि आयो, हो कि हैन? यो सबै बसिकन अनि यसमा छलफल गर्नुपर्छ। सीमालाई जुन ढङ्गले राष्ट्रियताको विषयसँग जोडिकन जुन प्रहार भइरहेछ हामी प्रश्न सोध्ने व्यक्तिहरूमाथि, त्यो चाहिँ गलत राजनीति हो, गलत राजनीति हो। भनेको आज पार्टीले जसरी व्हिप जारी गरेको छ त्यो नमानेर तपाईँ अब म समर्थन गर्दिन, मतदान गर्दिन। मैले आफ्नो होइन, मैले त भनिसकेँ नि। जब मैले आज यति चारैतिर गाली सुनिरहेको छु, ल यो पनि कुरा भनिराखौँ। मैले आज पार्टीमा भने आज 2 हप्तादेखि जुन खालको फोहोरी गाली गलौज भइरहेछ होइन, मसँग 2टा मात्र बाटो थियो। नाउ आई एम स्पिकिङ एज अ वुमन, ओके? या त मैले आत्महत्या गर्नुपर्छ या मैले जङ्गको मैदानमा उत्रिनुपर्छ। म फाइट गर्न उत्रेँ, किनभने हरेक महिलाको अधिकार छ कि उसले आफ्नो डिग्निटीको
आफ्नो सेल्फ रेस्पेक्टको रक्षा गर्न सक्नुपर्छ। त्यसले गर्दा म चाहिँ पोलिटिकल कुरा भयो त्यो मैले बताइसकेँ। पर्सनल कुरा के हो भने यो राष्ट्रियताको नाममा एकजना महिला सांसदमाथि जुन खालको व्यवहार भइरहेछ, यदि यसलाई तपाईँहरूले चेक गर्नु भएन भने, अनि नबिर्सनुहोस् बाङ्लादेशको निर्माण कसरी भएको थियो। बाङ्लादेशको निर्माण महिलाहरूले गरेका हुन्, किनभने त्यहाँ पाकिस्तानी सेनाहरूले रेप गरिरहेका थिए। तपाईँ बोस्निया, एकछिन तपाईँ बोस्निया हर्जगोभिना सबै, जब जातीय भावनामा जब राष्ट्रियता ल्याइकन अनि कुनै असहमत पक्षलाई चाहिँ आक्रमण गरिन्छ, यदि त्यसलाई हामीले बेलामै सचेत भएन भने यसको परिणाम चाहिँ मुलुकको राष्ट्रिय एकताको लागि र मुलुकको राष्ट्रियताको लागि हुँदैन। अब राष्ट्रियताकी कुरा गर्ने हो भने मैले आज यो पार्टीमा राखेँ, जनता समाजवादी पार्टीले यदि नेकपाकै या महेन्द्रले सुरु गरेको राष्ट्रवादलाई नै अगाडि लिएर जाने हो भने जनता समाजवादी पार्टीले मधेसी, आदिवासी, दलित, जनजाति, महिला यो सबैलाई समावेश गरिकन एउटा समावेशी राष्ट्रवादको अवधारणा विकास नगर्ने हो भने जनता समाजवादी पार्टीको आवश्यकता के? त्यसैले यो गहिरो विषयहरू हुन्। अब म यति भनिकन अब बिदा लिन्छु। ल, धन्यवाद। ल, मान्य सरिता गिरी, के छ तपाईँको संक्षिप्तमा राख्नु त। तपाईँ प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईँको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मान्य सदस्यहरू, अब नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफल प्रारम्भ हुन्छ। नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको दफावार छलफलमा बोल्नका लागि मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड। मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त। तपाईँ मैले तपाईहरुको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। मैले अस्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुस्। मान्य सदस्य अगाडि जानुस्। सम्मान्य सभामुख महोदय, आज हामी संविधान संशोधनको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा निर्णय गर्नको लागि संसदको यो गरिमामय सदनमा उपस्थित भएका छौँ। केही वर्षदेखि मुख्यतः नेपालमा शान्ति र परिवर्तनको एउटा नयाँ युगलाई जन्म दिने प्रक्रियामा नेपाली जनताले, नेपालका राजनीतिक दलहरू र नेताहरूले एउटा नयाँ संस्कृति र परम्पराको विकास गरेका छन्। त्यो हो राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका र दूरगामी महत्त्वका विषयहरूमा सहमति र समझदारीबाट अगाडि जाने, राष्ट्रलाई निकास दिने र गति दिने यो एउटा नयाँ संस्कृतिको रूपमा नै विकास भएर आएको छ। हामीले विगतमा शान्ति प्रक्रियाको सन्दर्भमा, संविधान निर्माण प्रक्रियाको सन्दर्भमा होस् या देशमा हुने विभिन्न प्राकृतिक विपदाहरूको सामना गर्ने सन्दर्भमा, खास गरी विनाशकारी भूकम्पबाट उत्पन्न परिस्थितिको सामना गर्ने सन्दर्भमा पनि हामी सबैले राष्ट्रिय जिम्मेवारीका साथ, अत्यन्त संवेदनशीलताका साथ सहमति, सहकार्यद्वारा जनतालाई राहत दिने, नेतृत्व गर्ने परम्परा जस्तै बसालेका छौँ र त्यही प्रक्रियाको एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ कडीका रूपमा आज हामी दोस्रो संविधान संशोधनको यो घडीमा आइपुगेका छौँ। खास गरी देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौँ र त्यो गर्वको साथ राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ र हामी त्यो प्रक्रियाको नयाँ कडीको रूपमा संविधान संशोधनको यो प्रक्रियामा उपस्थित छौँ। म पनि आम नेपाली जनतासँगै, नेपालका सबै राजनीतिक दलहरूसँगै, नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु र हामीले यो समस्याको समाधान पनि मलाई विश्वास छ
हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौँ, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र यो राष्ट्रिय एकताको निम्ति यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल नेताहरू र माननीय सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो र लामो समयदेखि, खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 आन्दोलनसम्म आउँदा हामीले त्यो लडाइँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाइँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा, लोकतन्त्रको नयाँ युगमा, सङ्घीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई, यति संवेदनशील गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै सहमतिको निम्ति प्रयासहरू गर्दै र यो विषयको गम्भीरता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा
जसरी संविधानमा लोगोको रूपमा प्रतीकको रूपमा इङ्गित छ त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। किनकि यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्रै मुद्दा पनि होइन, व्यक्ति विशेषले मात्रै गरेर हुने कुरा पनि होइन। मैले केही समय पहिले मात्रै यो विषय, खास गरी नेपालको नक्सासँग सम्बन्धित विषय सदनमा सरकारले दर्ता गरिसकेपछि, संशोधन प्रस्ताव दर्ता गरिसकेपछि मैले प्रधानमन्त्रीजीलाई विशेष सुझाव दिन आवश्यक ठाने र म बालुवाटार गएको थिएँ। म प्रधानमन्त्रीलाई यही भन्न कि यो विषय धेरै गम्भीर छ, संवेदनशील पनि छ, राष्ट्रिय महत्त्वको छ, दूरगामी छ। त्यसकारण देशका सबै राष्ट्रिय राजनीतिक दलहरूको बीचमा गम्भीर अन्तर्क्रिया, संवाद, छलफल जरुरी छ र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउन उचित हुन्छ भन्ने सुझाव दिन म गएको थिएँ। प्रधानमन्त्रीजी पनि सर्वदलीय बैठक बसाउने निर्णयमा मनमनमा पुग्नु भएको रहेछ र मलाई भन्नुभयो सर्वदलीय बैठक बस्नु पर्यो, तपाईँसँग सल्लाह गर्न खोजेको भन्नुभयो। यो त बडो टेलिप्याथी भए जस्तो भयो। म त्यही सुझाव तपाईँलाई राख्न आएको, तपाईँले पनि सर्वदलीय बैठक भन्नुभयो। यो त बडो गजबको चाहिँ कोइन्सिडेन्स जस्तो, संयोग जस्तो पनि भयो भनेर मैले भने। र त्यो सर्वदलीय बैठकमा मैले एउटा कुरा के भनेको थिएँ भने राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका सम्बन्धमा, भौगोलिक अखण्डताको रक्षाका सन्दर्भमा नेपालले खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीका विरुद्ध लामो सङ्घर्ष, झन्डै 30 वर्ष लामो सशस्त्र शान्तिपूर्ण धेरै खाले सङ्घर्ष र बलिदानपछि जुन परिवर्तन आयो र परिवर्तनपछि जति सरकारहरू बने ती सबै सरकारले भारतसँग वार्ता संवाद गर्दा प्राय सबैले हिजोका असमान सन्धि सम्झौताको पुनरावलोकन, परिवर्तनका बारेमा कुरा उठाउने गरेको र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले, एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। मैले ती सर्वदलीय बैठकमा भन्ने पनि गरेको थिएँ।